उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्याल सँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी जिङपिङ बीच भेटवार्ता। नेपालसँगको सम्बन्धलाई ठूलो महत्व दिएको राष्ट्रपति सीको भनाई। बीआरआई कार्यान्वयनमा गरेको सहयोगप्रति प्रचण्डको प्रशंसा। आउँदो वर्ष नेपालको अर्थतन्त्रमा सुधार हुने एसियाली विकास बैंकको अनुमान। मूल्यवृद्धि कम हुने र विकास निर्माण बढ्न सक्ने। वरिष्ठ गायक गणेश रसिको एकल साँझ सम्पन्न। आधुनिकदेखि लोकलयका कालजय गीत संगीत र लेखनमा रसिकको योगदानको चर्चा। उहाँहरूले दिनुभएको योगदान त हामीले त्यो भन्न सक्दै छैन। आधुनिकमा पनि लोकमा पनि सबै कुराहरू समेटेर यहाँसम्म ल्याइपुर्याउनु भयो नि उहाँहरूले। विश्वका 25 करोड़ जना बालबालिका अझै पनि विद्यालय शिक्षाबाट वञ्चित। गरिबी नै सबैभन्दा ठूलो कारण। र क्यानको अध्यक्षमा चन्द र सचिवमा पारस खड्का निर्वाचित। 1900 एसियाली खेलकुदको चीनमा भव्य उद्घाटन। सबको मनको कुरा साट्ने पुरै दिन छ रहर। हामी जोडिएका छौँ मनदेखि मनसम्म एकताको सूत्रमा। पाएका छौँ भरपर्दो संचार माध्यम नेपाल टेलिकम, राष्ट्रको संचार। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौ सोचे जस्तै ब्याङ्क खाता, बचत गरौ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। आज बिहान अमेरिकाबाट चीन पुग्नुभएका प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी बीच हाङझाओमा भेटवार्ता भएको हो। भेटवार्तामा प्रचण्डले राष्ट्रपति सीले प्रस्ताव गरेका महत्वपूर्ण अवधारणा र पहलहरूको श्रृङ्खलालाई नेपालले समर्थन गरेको बताउनु भएको नेपालका लागि चिनिया दूतावासले जानकारी दिएको छ। प्रचण्डले विकासोन्मुख देशहरूको साझा हितको रक्षा र प्रवर्धन गर्न चीनसँग मिलेर काम गर्न इच्छुक रहेको बताउनु भएको छ। यस्तै चिनिया राष्ट्रपति सीले नेपाल चीन सम्बन्धलाई चीनले महत्व दिएको बताउनु भएको छ। सीले चीन नेपाल द्विपक्षीय सम्बन्धको निरन्तर नयाँ प्रगतिलाई प्रवर्धन गर्न तथा नेपालसँग विकास रणनीतिलाई सुदृढ गर्न इच्छुक रहेको कुरामा जोड़ दिनुभएको छ। चीन र नेपाल बीचको मैत्रीपूर्ण सम्बन्धको विकासलाई प्रवर्धन गर्ने र बेल्ट एण्ड रोड इनिसिएटिभ बीआरआईमा दुई देश बीचको सहयोगको दृढ समर्थनप्रति सीले प्रधानमन्त्री प्रचण्डको उच्च प्रशंसा गर्नुभएको छ। तेस्रो कार्यकालको प्रधानमन्त्री भएपछि प्रचण्डको यो पहिलो चीन भ्रमण भएको र यसले फलदायी नतिजा ल्याउने तथा दुई देश बीचको मैत्रीपूर्ण र सहयोगी सम्बन्धलाई नयाँ उचाइ दिनेमा आफू विश्वस्त रहेको पनि चिनिया राष्ट्रपति सीले बताउनु भएको चिनिया समाचार संस्था ग्लोबल टाइम्सले जनाएको छ। संयुक्त राष्ट्रसंघको 78 महासभालाई सम्बोधन गरेर प्रधानमन्त्री प्रचण्ड न्यूयोर्कबाट चीन जानुभएको हो। उहाँलाई बिहान चीनको हाङझाओ विमानस्थलमा चीनको केन्द्रीय जनसरकारका खेल मन्त्री एवं 19 एसियन गेम्स 2023का अध्यक्षले स्वागत गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्ड भोलि बेजिङ पुग्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री प्रचण्ड र समकक्षी ली छ्याङ बीच औपचारिक द्विपक्षीय भेट पर्सि सोमबारको लागि तय भएको छ। भेटमा विभिन्न सहमति पत्रमा हस्ताक्षर हुने कार्यक्रम छ। न्यूयोर्कको 5 दिनको भ्रमण सकेर प्रधानमन्त्री प्रचण्ड 8 दिने चीन भ्रमणमा आज पुग्नु भएको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले आफू राजनीतिमा नलाग्ने र देशको विकास तथा समृद्धिका लागि निरन्तर लागिपर्ने बताउनु भएको छ। तनहुँको ब्यास नगरपालिका तीन बीपी वन वाटिकामा निर्माण भएको दमौली सभागृहको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले दलीय राजनीतिमा नलाग्ने बताउनु भएको हो। उहाँले विकास र सुशासनका लागि सदैव सक्रिय रहने समेत बताउनुभयो। विकासका कारण देश पछाडि परेकोले विकासबाट हात नझिक्ने राष्ट्रपति पौडेलको भनाइ छ। संविधानको रक्षा गर्नु सबैको दायित्व रहेको बताउँदै उहाँले स्थायित्व र सुशासनबाट विकास सम्भव रहेको उल्लेख गर्नुभयो। सबै धर्म र जात जातिको सम्मान गर्नुपर्ने बताउँदै राष्ट्रपति पौडेलले देशलाई बलियो बनाउनेतर्फ लाग्न सबैलाई आह्वान समेत गर्नुभएको छ। व्यवस्था बदलिए पनि अवस्था नबदलिएको भन्दै राष्ट्रपति पौडेलले पदमा पुग्नेहरूले देशको हितमा काम गर्नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रपतिमा निर्वाचित भएपछि रामचन्द्र पौडेल पहिलोपटक गृह जिल्ला तनहुँ जानुभएको हो। नेपाल शिक्षक महासंघले काठमाडौँ केन्द्रित आन्दोलनका कारण छुटेको दुई दिनको पढ़ाईका लागि अनुकूलता अनुसार पठन पाठन गराउने भएको छ। महासंघका अध्यक्ष कमला तुलाधर र लक्ष्मी किशोर सुवेदीले निकालेको विज्ञप्तिमा छुटेको कक्षा विदाका समयमा सञ्चालन गर्न सामुदायिक विद्यालयका शिक्षकलाई आग्रह गरिएको छ। शिक्षक र सरकार बीच हिजो भएको वार्तामा छ बुधे सहमति भएसँगै आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको महासंघले जनाएको छ। आन्दोलनका कार्यक्रम फिर्ता भएसँगै काठमाडौँ बाहिरबाट काठमाडौँ आएका शिक्षकहरू घर फर्कन थालेका छन्। विद्यालय शिक्षा सम्बन्धी संसदमा दर्ता भएको विधेयकमा असन्तुष्टि जनाउँदै महासंघले बुधबारदेखि हिजो शुक्रबारसम्म काठमाडौँमा आन्दोलन गरेको थियो। यसैबीच नेपाल शिक्षक महासंघले सरकारसँग सहमति गरेर आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको जनाए पनि राहत शिक्षकहरूले भने आन्दोलन जारी राखेका छन्। आज उनीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। आफूहरू आन्दोलनमै रहेको नेपाल राहत शिक्षक केन्द्रीय समितिले जनाएको छ। दाङको तुलसीपुरमा खुकुरी प्रहारबाट एकजना महिलाको ज्यान गएको छ। दुईजना गम्भीर घाइते भएका छन्। आज दिउँसो 2:30 बजे तुलसीपुर 11 बेलटाकुराको भगवती टोल बस्ने अन्दाजी 38-39 वर्षीय टेकबहादुर हमालको खुकुरी प्रहार गर्दा रिता लामिछानेको ज्यान गएको इलाका प्रहरीकारले तुलसीपुरका प्रवक्ता नवराज केसीले जानकारी दिनुभएको छ। घर अगाडि उभिरहेको अवस्थामा घाँटीमा 81 खुकुरी प्रहार गर्दा रिताको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै 45 वर्षीय बीरबहादुर हमाल र अन्दाजी 65 वर्षीय कमला कुमारी हमाल गम्भीर घाइते हुनुभएको छ। जथाभावी खुकुरी प्रहार गर्ने टेकबहादुर हमाललाई आफ्नै घरभित्र लुकेको अवस्थामा पक्राउ गरेको र थप अनुसन्धान भइरहेको जिल्ला प्रहरीकारले दाङले जनाएको छ। यसैबीच मुगुको सदरमुकाम गमगढ़ीमा गैराती आगलागी हुँदा 7 घर र 1 टहरू जलेको छ। आगलागीबाट मानवीय क्षति नभएको तर 9 विभिन्न पसलसहित ग्यास लगायतको गोदाममा क्षति पुगेको र पूर्ण विवरण संकलन गर्ने काम भइरहेको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र थापाले जानकारी दिनुभयो। गएको असोजमा पनि गमगढ़ीको दोस्रो तल्लो बजारमा आगलागी हुँदा 21 घर जलेर नष्ट भएका थिए। गमगढ़ीमा पटक पटक आगलागी हुँदै आएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको टाउको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 0556-94-333 4-93-555। सुरक्षित समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी लाजिमपाट काठमाडौँ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता, नेपालसँगको सम्बन्धलाई ठूलो महत्व दिएको राष्ट्रपति सीको भनाई, बीआरआई कार्यान्वयनमा गरेको सहयोगप्रति प्रचण्डको प्रशंसा, शिक्षकको आन्दोलनका कारण छुटेको कक्षा बिदामा पढाइने लगायतका खबर प्रस्तुत गर्यौं। अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको संचार। एसियाली विकास बैंक एडीबीले आउँदो अंग्रेजी वर्ष अर्थात सन् 2024 नेपालको अर्थतन्त्रमा सुधार हुने जनाएको छ। नेपाल माइक्रो इकोनोमिक अपडेट प्रतिवेदन सार्वजनिक गर्दै एडीबीले सन् 2023 तुलनामा सन् 2024 नेपालको अर्थतन्त्र सुधार हुने जनाएको हो। नेपालको आर्थिक वृद्धि दर सन् 2023 1.9 र सन् 2024 4.3% रहने प्रक्षेपण प्रतिवेदनमा उल्लेख छ। उत्पादन तथा निर्माण क्षेत्रमा यस वर्षको तुलनामा आउँदो वर्ष उल्लेख्य सुधार देखिने एडीबीको अनुमान छ। त्यस्तै नेपालमा यो वर्ष अर्थात सन् 2023 मूल्य वृद्धि 7.7% रहने अनुमान गरिएको छ। आउँदो वर्ष भने घटेर 6.2% कायम हुने प्रक्षेपण छ। यस वर्ष मूल्य वृद्धि बढ्नुमा विश्व बजारमा भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि र अमेरिकी डलरको भाव बढ्नुलाई कारक मानिएको छ। न्यून खर्च र राजस्व संकलनको समग्र बैंकिङ प्रणालीको तरलतामा असर गरेको एडीबीले जनाएको छ। आउँदो वर्षसम्ममा 900 मेगावाट बराबर विद्युत उत्पादन थपिने अनुमान भएकोले यसले पनि आर्थिक विकासमा केही सहयोग गर्ने अनुमान एडीबीको छ, जसका कारण औद्योगिक क्षेत्रमा सन् 2024 6.3% वृद्धि देखिने अनुमान छ। घर जग्गा, खुद्रा तथा होलसेल बजारमा राम्रो सुधार हुने प्रतिवेदनमा उल्लेख छ। नेपालको अर्थतन्त्र सुधारोन्मुख देखिए पनि चुनौती भने कायमै रहेको एडीबीले जनाएको छ। काठमाडौँ महानगरपालिकाको श्रम बैंकमा 400 आवेदन परेका छन्। गएको भदौको पहिलो हप्ता महानगरले सिप भएका तर रोजगार नभएका जनशक्तिलाई श्रम बैंकमा आबद्ध हुन माग गरेको सूचना अनुसार 400 आवेदन परेका महानगरका प्रशासन महाशाखाका प्रमुख सरिता राईले जानकारी दिनुभयो। उहाँका अनुसार महानगरले चालू आर्थिक वर्ष 2080-81 वार्षिक नीति तथा कार्यक्रममा महानगर स्वर्णिम योजना अन्तर्गत श्रम बैंक सञ्चालन गर्ने नीति लिएको थियो। संकलन भएका आवेदनबाट प्राथमिकीकरण र वर्गीकरणको काम भइरहेको पनि प्रमुख राईले जानकारी दिनुभयो। सप्तरीको महादेवा गाउँपालिकाले कामै नभएका योजना तथा कार्यक्रमका लागि लाखौं रूपियाँ पेस्की दिएको छ। यसरी पेस्की रकम दिएर भ्रष्टाचार र अनियमितता गरेको स्थानीय बासिन्दाले आरोप लगाएका छन्। गएको आर्थिक वर्ष 2079-80 जनता आवास कार्यक्रम अन्तर्गत सुरक्षित नागरिक आवास कार्यक्रम बापत 90 विपन्न नागरिकलाई जस्ताको छाप्रो भएको घर निर्माणका लागि सशर्त अनुदानमा विनियोजित 68,50,000 रकम कुनै पनि विपन्नलाई वितरण नगरी फरफारक प्रक्रियामा पुगेको छ। यस्तो काममा संलग्नलाई कानूनी कार्यवाहीका लागि अख्तियार दुरूपयोग अनुसन्धान आयोग काठमाडौँ र इटहरीमा समेत उजुरी परेको छ। गाउँपालिकाका अध्यक्ष सुनिल कुमार मण्डलले अनुगमन प्रतिवेदन र प्राविधिक मूल्याङ्कन प्रतिवेदन कागजको आधारलाई हेर्दा कामविनै निकासा दिएको स्पष्ट हुन गएको बताउनु भएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रबाट 54,000 रूपियाँ मूल्यभन्दा बढ़ीको अखाद्य वस्तु जफत भएको छ। हिजो सीमा प्रशासन कार्यालय नाम्चीले नाम्चे बजार क्षेत्रमा गरेको बजार अनुगमनमा 54,890 रूपियाँ बराबरको म्याद गुज्रिएका वस्तु जफत गरेर नष्ट गरेको हो। मेरो पनि भन्नु छ। काठमाडौँमा 3 दिनसम्म भएको शिक्षकहरूको आन्दोलनबाट शिक्षण पेसालाई सुरक्षित र सम्मानित बनाउन प्राप्त उपलब्धिका बारेमा तपाईँले नै व्यक्त गर्नुभएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। पदम कार्कीले लेख्नु भएको छ, झट्ट हेर्दा दलगत शिक्षकहरूको एकता जस्तो देखियो। शुरू शुरूमा निकै उत्साह थियो तर शिक्षकहरूको उत्साह निराशामा बदलियो। सरकार शिक्षकहरूको आन्दोलनलाई सहजै व्यवस्थापन गर्न सफल भयो। ओम सागर बरालले लेख्नु भएको छ, तत्कालका लागि उपलब्धि त भएन तर यो आन्दोलन धेरैजसो शिक्षकहरूमा संघ संगठनप्रति वितृष्णा जगाउन सफल भएको छ। विस्तारै त्यस्ता संघ संगठन खारेजको अवस्थामा पुगे भने पेशागत पक्ष बलियो बन्दै जान्छ। मणिविक्रम योङहाङले लेख्नु भएको छ, दलगत संघ संगठनले पेशागत लाभका काम गर्छन् भनेर सोच्नु नै गलत हो। उनीहरूले राजनीतिक स्वार्थ पूरा गरे। पेशागत हक अधिकारका लागि आवाज उठाउने एउटा मात्रै ट्रेड युनियन आवश्यक छ। छवि वास्तोलाले लेख्नु भएको छ, शिक्षक आन्दोलनका नेताले बुँदा टिपोट भएपछि सड़कमा आएर सबै शिक्षकलाई सुनाएर मात्र निर्णयमा पुग्ने बताएका थिए। तर शिक्षक नेताले हस्ताक्षर गरेपछि मात्र थाहा पाउँदा छाँगाबाट खसे जस्तै भइयो। आन्दोलनले बालेनको सहरमा करोडौंको व्यापार भएको छ।
शिक्षकको आवाज जावतमा करोड खर्च भयो कि किन पाउने आशामा व्यर्थैमा आइएछ भन्ने भएको छ। अनि सृजना साहिली लेख्नु भएको छ, सोचे जति नभएको हो, हुन चाहिँ भएको छ। संवैधानिक व्यवस्थाका कुरा सजिलै परिमार्जन हुँदैनन्, त्यस्ता कुरामा पनि वैकल्पिक उपाय खोजिएका छन्। यति सहमति कार्यान्वयन भएमा पनि राम्रो मान्नुपर्छ, तर कार्यान्वयनमा भने शंका छ। विचारको लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। पर्यटन र हरित लगानी नारासहित बर्दिया जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ, विश्व पर्यटन दिवस 2080 असोज 10 भव्य रूपमा सफल पारौँ। बाटेबाग, हात्ती, गैंडा, कृष्णचार लगायतका वन्यजन्तुसँगै प्राकृतिक सौन्दर्य अवलोकन, थारू कला संस्कृतिसँगै होमस्टेहरूमा स्थानीय परिकार खान पाइने ऐतिहासिक ठाकुरद्वारा मन्दिर, केदारेश्वर धाम, कर्णाली चिसापानी पुल, गेरुवा कोठियाघाट पुल, बढैया ताल, सतखलुवा ताल, इन्टेक अवलोकन, जंगलभित्रै ट्री हाउसमा बासका साथै बर्दिया राष्ट्रिय निकुञ्जभित्र जंगल वक, जीप सफारी, राफ्टिङ, क्याम्पिङ, फिसिङ लगायतका साहसिक पर्यटकीय गतिविधिमा रमाऊ। ठाकुरद्वाराका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट लिई प्रकृति र संस्कृतिको आनन्द लिऊ। लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय ठाउँ बर्दिया जाउँ, वन्यजन्तु र प्राकृतिक सौन्दर्यको आनन्दसँगै सांस्कृतिक नाचगानमा रमाऊ। प्रबन्धक पर्यटन विकास परिषद लुम्बिनी प्रदेश तथा आयोजक ठाकुरबाबा नगरपालिका बर्दिया, ल्यान्ड अफ टाइगर बर्दिया। हाइजेनिक टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इंडस्ट्रीज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। थोरै बचत धेरै कायदा, बिमाका सन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब विदेशको खबर। विश्वका 25 करोड़ बालबालिका अझै पनि विद्यालय शिक्षाबाट वञ्चित भएको पाइएको छ। संयुक्त राष्ट्रसंघको प्रतिवेदन अनुसार विश्वभर 25 करोड़ जनाभन्दा धेरै बालबालिका विद्यालय शिक्षाबाट वञ्चित भएका हुन्। दक्षिण एसियामा 3,50,00,000 भन्दा धेरै बालबालिका उमेर अनुसारको पूर्व प्राथमिक शिक्षामा उपस्थित छैनन्। संयुक्त राष्ट्रसंघको शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संस्था युनिसेफको प्रतिवेदन अनुसार पूर्व प्राथमिक शिक्षाबाट वञ्चित बालबालिकाको संख्या बढेका देशहरू ठूलो असमानताबाट ग्रसित रहेका छन्। न्यून आय भएका देशहरूमा 5 जनामध्ये 1 जना मात्र पूर्व प्राथमिक शिक्षामा भर्ना भएका छन्। सन् 2021 विद्यालय शिक्षाबाट वञ्चित बालबालिकाको संख्या घट्नुको सट्टा बढ्दै गएको र 2 वर्षमा विद्यालय नजाने बालबालिकाको संख्या 60,00,000 जनाले बढेर 25 करोड़ पुगेको उल्लेख छ। विद्यालय नजानुमा युद्ध, आमाहरूको शिक्षाको स्तर, विद्यालय टाढा हुनु लगायतका कारण उल्लेख भए पनि गरिबी नै सबैभन्दा ठूलो कारण मानिएको छ। प्रतिवेदनका अनुसार अफ्रिकाका 9,80,00,000 जना बालबालिका अझै पनि विद्यालय बाहिर रहेका छन्। अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानको अध्यक्षमा चतुरबहादुर चन्द निर्विरोध निर्वाचित भएका छन्। चन्दको विरूद्धमा कुनै पनि उम्मेद्वारी नपरेपछि उनी सर्वसम्मत रूपमा अध्यक्षमा निर्वाचित भएका हुन्। चन्द तेस्रो पटक अध्यक्ष पदमा निर्वाचित भएका हुन्। यस्तै सचिवमा राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का निर्वाचित भएका छन्। आज काठमाडौँमा भएको चुनावमा प्रशान्त विक्रम मल्ललाई हराउँदै पारस विजयी भएका हुन्। पारस खड्काले 48 र प्रशान्त विक्रम मल्लले 37 मत पाए। आज भएको चुनावमा कुल 85 मतदाता मध्ये 85 मत नै खसेको थियो। यस्तै उपाध्यक्षमा रोशन सिंह, कोषाध्यक्षमा पदम खड्का र महिला सदस्यमा जयन्ती भट्ट पनि निर्विरोध निर्वाचित भएका छन्। क्यानको नयाँ कार्य समिति 17 सदस्यीय बन्नेछ।
उन्नाइसौं एसियाली खेलकुद प्रतियोगिताको भव्य उद्घाटन समारोह अहिले चलिरहेको छ। चीनका राष्ट्रपति शी जिङपिङले हाङझाउमा प्रतियोगिताको उद्घाटन गर्नुभयो। चीनले विश्वलाई नै चकित पार्ने गरी विभिन्न प्रविधि र गतिविधि तथा कला संस्कृति देखाएको छ। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी हुनुहुन्छ। केही खेलहरू यसअघि नै शुरू भइसकेका भए पनि औपचारिक उद्घाटन आज भइरहेको हो। उद्घाटन समारोहका लागि हाङझाउलाई झकीझकाउ पार्नुका साथै त्यहाँको पहाड़ी सुन्दरता र नदीहरूलाई सिधै मञ्चमा उतारेर प्रस्तुत गरिएको छ। एसिया मात्रै नभएर विश्वले नै उद्घाटनको यो समारोहलाई चासो दिएर हेरेको छ। प्रतियोगितामा 40 खेलका 61 विधामा 481 प्रतिस्पर्धा हुनेछन्। प्रतियोगिताको मूल नारा हट टू हट एट फ्यूचर अर्थात भविष्यमा हृदयदेखि हृदयसम्म रहेको छ। विश्वका 45 देशको सहभागिता रहेको 40 खेलमध्ये नेपालको तर्फबाट 29 खेलमा 127 महिला र 126 पुरूष गरी 253 जना खेलाड़ीले प्रतिस्पर्धा गर्दैछन्। उद्घाटन समारोहको मार्च पासमा नेपालको झण्डा उसु खेलाड़ी निमा घरती मगर र तेक्वान्दोका बीरबहादुर महराले बोकेका छन्। इंग्लिश प्रिमियर लीग फुटबलमा अहिले 3 खेल भइरहेका छन्। अहिले म्यान्चेस्टर सिटी र नटिङहम फरेस्टले खेलिरहेका छन्। खेलको 37 मिनट चलिरहँदा म्यान्चेस्टर सिटी 2-0 गोलले अघि रहेको छ। सिटी 5 खेलमध्ये सबैमा विजयी हुँदै शीर्ष स्थानमा छ भने नटिङहम फरेस्ट 7 अङ्कसहित 8 स्थानमा छ। यस्तै फुलहम र क्रिस्टल प्यालेस तथा वुल्फ्स र ल्युटन टाउनको खेल पनि अहिले चलिरहेको छ। आज राति 10:15 ब्रेन्टफोर्ड र एभर्टनले खेल्दैछन्। राति 1:15 म्यान्चेस्टर युनाइटेड र बर्नलीले खेल्नेछन्। पछिल्लो समय खराब लयमा रहेको युनाइटेड 6 अङ्कसहित 13 स्थानमा छ। पाकिस्तान 19 वर्ष मुनिको साफ च्याम्पियनशीप फुटबलको सेमी फाइनलमा पुगेको छ। आज दशरथ रंगशालामा मालदिवसँग बराबरी खेल्दै पाकिस्तान सेमी फाइनलमा पुग्यो। पाकिस्तान र मालदिवसले 1-1 गोलको बराबरी खेल्दै अंक बाँडेका छन्। समूह एमा पाकिस्तानको 4 अंक भएको छ, मालदिवसको 1 अंक छ। यो समूहमा नेपाल अंकविहीन छ। पाकिस्तानले पहिलो खेलमा नेपाललाई 1-0 गोलले हराएको थियो। समूह चरणको अन्तिम खेलमा सोमबार नेपाल र मालदिवस खेल्नेछन्। अघिल्लो चरणमा पुग्न नेपालले मालदिवसलाई हराउनुपर्ने हुन्छ भने मालदिवसलाई बराबरी नै पर्याप्त हुनेछ। त्यस्तै दशरथ रंगशालामा केही बेर अघि सकिएको समूह बीको खेलमा भूटानले बंगलादेशलाई 4-3 गोलले हराएको छ। भूटानले 3 अंक जोडेको छ। र न्यूजील्याण्डसँगको दोस्रो एक दिवसीय क्रिकेटमा बंगलादेशले 255 रनको लक्ष्य पछ्याइरहेको छ। मीरपुरमा 255 रनको लक्ष्य पछ्याएको बंगलादेशले ताजा अवस्थामा 29 ओभर एक बलको खेल सकिँदा 6 विकेट गुमाएर 134 रन बनाएको छ। 3 खेलको श्रृंखलाको पहिलो खेल वर्षाका कारण रद्द भएको थियो। यस्तै इंग्ल्याण्डसँगको दोस्रो एक दिवसीय क्रिकेटमा आयरल्याण्डले 335 रनको विशाल लक्ष्य पछ्याइरहेको छ। 335 रनको लक्ष्य पछ्याइरहेको आयरल्याण्डले ताजा अवस्थामा 4 ओभरको खेल सकिँदा 1 विकेट गुमाएर 46 रन बनाएको छ। तीन खेलको श्रृंखला अन्तर्गत यी दुई देश बीचको पहिलो खेल पनि वर्षाका कारण रद्द भएको थियो। खबरको सिलसिला यति नै। आज शनिबार रंगदर्पणको पालो। आज काठमाडौँको राष्ट्रिय नाचघरमा गणेश रसिक एकल साँझ सम्पन्न भएको छ। सिनामखु सरोकार समाजले गरेको कार्यक्रममा किरण प्रधान, सूर्य थुलुङ, शम्भु राई, ठुले राई, सुनिता सुब्बा, सत्यकला राई, झुमा लिम्बू लगायतले पनि आफ्नो प्रस्तुति दिएका छन्। भोजपुरको छिनामखुमा जन्मनुभएका गणेश रसिकको संगीत तथा स्वरमा दर्जनौं गीत लोकप्रिय छन्। यसै विषयको रंगदर्पण लिएर आइपुग्नु भएको छ साथी सुजता सुनुवार। आजको रंगदर्पण चर्चित स्रष्टा गणेश रसिकको सांगीतिक र साहित्यिक योगदानमा केन्द्रित छ। लहरा पहरा र छहरासँग खेल्दै हुर्कनुभएका गायक, संगीतकार तथा साहित्यकार गणेश रसिक आज काठमाडौँमा गुन्जनुभयो। नाचघरको हलमा भएको भव्य कार्यक्रममा उहाँले सांगीतिक यात्रा शुरू गर्नुभयो। ब्रिटिसमा रहेका लहुरे बाजे र बुवासँग छुट्टिएर बस्नुभएका रसिकले कलिले उमेरमा आमालाई गुमाउनु पर्यो। बिछोडका पीड़ालाई भुल्न गायक रसिकले लाहुरे बन्ने सपना त्यागेर गीत संगीत रोज्नुभयो अनि गीत संगीतको तालसँगै बगाइदिनुभयो आमाको माया, याद र संघर्षका कथा पनि। आहा
कविराज राईको आवाजमा रहेको यो गीतले गायक रसिकको आफ्नै कथा बोकेको भान हुन्छ। यस गीतमा उहाँका जीवन बोगाईका उकाली ओरालीका कथा भेटिन्छन्। उहाँ गीत संगीतका पारखीहरूसँग संगत गर्दै कहिले मेची, कहिले कोशी र कहिले बागमती पुग्न विभिन्न खोलाहरू तर्दै अघि बढ्नुभयो। एकताका उहाँले सरकारी जागिर पनि गर्नुभएको थियो, तर गीत संगीतमा डुबिसकेको मनलाई जागिर र अरू कामले खुसी मिलेन। अन्तत सबै जिम्मेवारी र कामलाई त्यागेर 2024 सालमा गाउँ बस्तीका भाका र आवाजमा रेडियो नेपालमा गीत रेकर्ड गरेर व्यावसायिक सांगीतिक यात्रा शुरू गर्नुभयो। आज पनि गीत संगीतमा उहाँको उत्तिकै लगाव छ। उहाँ भन्नुहुन्छ, गीत संगीतकै कारण आज म जीवित छु। संगीतमा लागेर मैले जीवन पाएको छु। धेरै जीवनमा हार अवरोध आए, दुःख कष्ट पनि आए, यी सबलाई भुलाउने साधन मेरो संगीत भएको छ। अब संगीत नभए, साहित्य नभए, नैतिकमा सायद कुनै पनि बेलामा आत्महत्या गरिसक्ने होला भन्ने लाग्छ। संगीतले मलाई बताएको छ, जीवन दिएको छ, नाम दिएको छ, इज्जत दिएको छ, प्रतिष्ठा दिएको छ, सम्मान दिएको छ र बाँचेको छु मैले। जीवन बुझिए न के मारायो घिट घिटो, के मारायो घिट घिटो, मर्न सकिए न। जीवन बोगाईका उतार चढाव र यस्तै कथा कहानीलाई टपक्कै टिपेर गीत संगीतमा रूपान्तरण गर्नु नै गायक रसिकको खुबी र मौलिकपन हो। समाज रूपान्तरणमा यस्ता गीतका भाका र शब्दले ठूलो भूमिका खेलेको छ। 56 वर्षको लामो सांगीतिक यात्रामा उहाँले घर बेटी नानी, रातो भाले खोया खोया, धेरै सम्झे धेरै हुन्छ, हट्ने होइन डटी लड्ने, तराई हेर कति राम्रो लगायतका 300 भन्दा धेरै गीतहरू गाइसक्नु भएको छ। चेतनामूलक र सकारात्मक सन्देश बोकेका गायक रसिकका गीतले लोकलयका भाका, अमर आधुनिक गीत र मनछुने प्रेमिल बिम्बको संरक्षणमा टेवा पुगेको छ। गाउँले भाका, जनजिब्रोका शब्द, मनछुने कथा र बोगाईलाई संगीतमा उतार्न सक्ने खुबी भएका गायक रसिकको काम र योगदान शब्दमा वर्णन गरेर सकिँदैन भन्नुहुन्छ गायिका झुमा लिम्बू। पहिलो त अब म त उहाँको लेखनको पनि फ्यान हो, होइन, अब 10 गजा त कतिचोटि रुँदै पढिसकेको मैले उहाँको किताब, है, त्यस्तो राम्रो राइटर पनि हो, संगीतकार हुँदै हो, अब गायक पनि हो, अब सबै कुराको एउटा प्याकेज हो के उहाँ चाहिँ। त्यति बेला कस्तो खतरा खतरा बिम्बहरू चलाएको छ के, अब त्यो प्रेमको प्रतीकको रूपमा त्यो के भन्ने, उहाँहरूले दिनुभएको योगदान त हामीले के भन्ने सक्दै छैन। आधुनिकमा पनि लोकमा पनि सबै कुराहरू समेटेर यहाँसम्म ल्याइपुर्याउनु भयो नि उहाँहरूले, गीत संगीत र साहित्यमा गर्विलो इतिहास बनाउन सफल गायक रसिकका गीत संगीतले मनोरञ्जन सँगै सामाजिक जागरण र रूपान्तरणका लागि पनि ठूलो भूमिका खेल्दै आएको छ। सृजनामा यथार्थता, आफ्नोपन र माधुर्यता दिन सक्ने सफल गायक, संगीतकार तथा साहित्यकार गणेश रसिक जिन्दगीको बाँकी समय पनि गीत संगीत र साहित्यमै समर्पण गर्ने प्रण गर्नुहुन्छ। रंगदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता, नेपालसँगको सम्बन्धलाई ठूलो महत्व दिएको राष्ट्रपति सीको भनाई, बीआरआई कार्यान्वयनमा गरेको सहयोगप्रति प्रचण्डको प्रशंसा। आउँदो वर्ष नेपालको अर्थतन्त्रमा सुधार हुने एसियाली विकास बैंकको अनुमान, मूल्यवृद्धि कम हुने र विकास निर्माण बढ्न सक्ने। वरिष्ठ गायक गणेश रसिकको एकल साँझ सम्पन्न, आधुनिकदेखि लोकलयका कालजयी गीत संगीत र लेखनमा रसिकको योगदानको चर्चा। विश्वका 25 करोड़ जना बालबालिका अझै पनि विद्यालय शिक्षाबाट वञ्चित, गरिबी नै सबैभन्दा ठूलो कारण। र क्यानको अध्यक्षमा चन्द र सचिवमा पारस खड्का निर्वाचित, 19 एसियाली खेलकुदको चीनमा भव्य उद्घाटन।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि विदा हुन्छौ। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेंगी फैलाउने लामखुट्टेबाट बच्न घर कार्यालय वरपर पानी जम्न नदिऊ, झुल लगाएर मात्र सुत्ने गरौं। नमस्कार।